Hello Ersathi. Module-2 Understanding Cloud Computing को recap section Module-2 recap मा पुनः स्वागत गर्दछु। सो Module recap मा हामी यो सेक्सन भरि क्लाउड कम्प्युटिङ को सेक्सन मा हामीले के पढेका कुराहरु थियौ त्यसलाई in short recap गर्ने छौं। So cloud computing is on demand delivery or access of IT resources such as computation power, database, storage and many more over the internet with pay as you go pricing instead of setting costly IT infrastructure. So organization of every size, every type, every industry can use cloud computing as per the requirement. So in types of cloud, तीन प्रकारका क्लाउडहरु पढेका थियौं, पब्लिक क्लाउड, प्राइभेट क्लाउड र हाइब्रिड क्लाउड। सो क्लाउडको मोडलहरुमा हामीले इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, प्लेटफर्म एज अ सर्भिस र सफ्टवेयर एज अ सर्भिस गरेर तीनवटा मोडलहरुको बारेमा पढेका थियौं। सो क्यारेक्टरिस्टिक्स क्लाउडको क्यारेक्टरिस्टिक्सको कुरा गर्दाखेरि 6 वटा क्यारेक्टरिस्टिक्स हामीले हेरेका थियौं। सो दे आर स्केलेबिलिटी एन्ड इलास्टिसिटी, अपस्केल गर्न अथवा डाउनस्केल गर्न मिल्ने फिचर, अजाइलिटी, फास्ट मुभिङ, फास्ट प्रोडक्ट लन्चिङ, डेभलपमेन्ट एन्ड टेस्टिङको लागि एजिलिटी, अन डिमान्ड सेल्फ सर्भिसेस, आवश्यक परेका सर्भिसेसहरु आफैले सेटअप गर्न सक्ने फिचर, ग्रेटली अभाइलेबिलिटी अफ रिसोर्सेस, लार्ज नेटवर्क एक्सेस, विश्वभरि नै अभाइलेबिलिटी जो नै डाटा सेन्टर इस्टाब्लिश, नेक्स्ट इज अभाइलेबिलिटी, so 99.9% uptime commitment. So benefits चाहिँ cost saving, speed deployment, pay as you go pricing, reliability, security and deploy globally in minutes. So understanding cloud computing section को module 2 recap यति नै र यो सँगै हाम्रो module 2 understanding cloud computing को समाप्त हुन्छ। So यसपछि module 3 मा हामी AWS को कुरा गर्ने छौं। So see you in the next lecture and don't forget to like and subscribe to our channel if you want to learn more from us. Thank you.